घुम जोरबंग्लो महाविद्यालयमा स्थायी प्रिन्सिपल नभएको कारण विभागीय तथा कार्यालयमा काम गर्न धेरै समस्या भइरहेको छ। यस विषय लिएर सम्बन्धित निकायहरूमा धेरै पल्ट पत्रचार गरिएको छ, तर अझैसम्म समस्या समाधान भएको छैन। यसैले आज बिहीबार महाविद्यालयका सम्पूर्ण प्राध्यापक प्राध्यापिका तथा कर्मचारीहरूले सभाको आयोजना गरी यसै महाविद्यालयमा कार्यरत प्राध्यापक डाक्टर महेश दाहाललाई टिचर इन्चार्जको पदमा नियुक्ति गर्नुपर्ने माग गर्दै जिल्लापाललाई पत्रचार गरिएको चन्दन थापाले जानकारी गराएका छन्। नमस्कार, आज विशेष घुम जोरबंग्लो महाविद्यालय दार्जिलिङको पक्षबाट म चन्दन थापा यहाँहरूलाई एउटा कुरा सूचित गराउन चाहन्छु। सो के भने, केही दिन अघि मात्रमा यहाँहरूलाई विदित भएकै हो, घुम जोरबंग्लो महाविद्यालयमा अहिले हामी माझमा हाम्रो वर्तमानमा कुनै प्रिन्सिपल या त टिचर इन्चार्ज नभएकोले गर्दा कलेज चलाउनमा धेरै असुविधा भइरहेको थियो, जसलाई मध्यनजर राखेर अहिले हामी सम्पूर्ण टिचिङ अनि नन टिचिङ स्टाफहरू मिलेर आज एउटा सभा आयोजना गऱ्यौँ। र सभा आयोजना गरेपछि हामीले एउटा निर्णय लिएका छौँ, र एउटा निर्णय लिएपछि सो के भने, हामीले हाम्रै स्टाफबाटै डाक्टर महेश दाहाललाई, जो नेपाली विभागका विभागीय प्रमुख पनि हुनुहुन्छ, उहाँलाई नै फर द टाइम बिङ केही समयको निम्ति चाहिँ टिचर इन्चार्ज नियुक्ति गरिदिया जाओस् भनेर हामीले एउटा पत्र लेखेका छौँ। अनि सो पत्रमा चाहिँ हामीले उहाँलाई नै केही समयको लागि टिचर इन्चार्ज नियुक्ति गर्ने भनेर चाहिँ हामी सर्वसम्मतिले चाहिँ यो पारित गरेका छौँ। र यो पत्र हामीले लेखिसकेर चाहिँ आज हामीले यो पत्र विभागीय विभागमा डिएम मार्फत चाहिँ दार्जिलिङ जिल्लापालमाथि उहाँलाई चाहिँ हामीले यो पत्र बुझाउन गइरहेका छौँ। अर्को कुरा पनि यहाँहरूलाई हामी जनाउन चाहन्छौँ, सो के भने, आजदेखि नै हाम्रो फिफ्थ सेमिस्टर अनि थर्ड सेमिस्टरको पनि एक्जाम सुरु भइसकेको छ युनिभर्सिटीको। र हाम्रो कलेजमा चाहिँ महाविद्यालयमा प्रिन्सिपल अनि प्राचार्य अनि एउटा टिआइसीको अनुपस्थितिले गर्दाखेरि धेरै कार्यालयको कामहरूमा पनि हामीलाई असुविधा हुन गइरहेको छ, जसले गर्दा पनि आज हामीले एउटा सभा आयोजना गरेर सम्पूर्ण टिचिङ अनि नन टिचिङ मेम्बरहरूले चाहिँ एउटा टिएससी चाहिँ हुनैपर्छ भनेर चाहिँ माग गर्दै हामीले यो डिएमलाई एउटा पत्र पनि लेखेका छौँ।